हेर्ने मान्छेले एउटा गुण एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ हामीले सधैँ हैन डकुमेन्टेसनमा पनि सबै काममा त यो अहिले म हेरिहाल्छु केही छैन तर दिस इज नट हाउ इट सुड लुक हैन स्क्यान सुड बी प्रोपर तपाईले यो भर्नु भएछ अहिले भेरी गुड प्लान दिस एन्ड issued Sonisha Karki issued by signature यो एनए किन लेख्नु भएको सोनिसा issued by को त सोनिसाको सिग्नेचर हुनु पर्छ हैन त्यहाँ सोनिसाले गर्नु पर्छ नि तपाई एनए लेख्न मिल्छ त अस्ति हजुरले रिभ्यु गर्नु भएको एउटा फाइलमा पनि आई थिंक एनए नै थियो होला मैले ब्ल्याङ्क थियो हो ओके एनए यहाँ लेख्नु हुँदैन साइन गर्नुपर्छ तर ठीक छ अहिले म भनिदिरहेछु फर फ्युचर रेफरेन्स हैन किनभने केही छुट्यो भने त्यो पछि तपाईहरुले भन्नुहुन्छ म सरले भन्नु भएन यो त यस्तै हुनुपर्छ भनेर नसोच्नु त्यहाँ एनए नगर्नु त्यहाँ साइन गर्नु अब यो डकुमेन्ट हेरौँ एक्सक्युसन तपाईको यो सबै पढ्नु भएको छ हैन एकचोटी हजुर एक्सक्युट गर्नु भन्दा पहिला पक्का हो सर र त पढेको अब त्यस्तो धेरै याद त छैन एक दुई चोटी अझै हेर्नु पर्छ होला के छ भने यो बुझ्नु पर्छ तपाईले यो के तपाईले गर्न खोज्नु भएको यो के लेखिया छ यो सबै कुरोहरु यो जति बुझ्नुहुन्छ त्यति तपाईको क्ल्यारिटी आउँछ भिजन आउँछ हैन कन्टेक्स्ट तपाईलाई थाहा हुन्छ कि तपाई के गरिराख्नु भएछ यो भेलिडेसन इन्जिनियर भनेको काम कम हुन्छ तर यसको बुझाइ धेरै हुन्छ बुझ्नु पर्छ यो कुरोहरु हैन यो के हो हामीले के गरिरहेछौं किन गरिरहेछौं यो कामहरु जब अनि त्यो बेलामा कसैले सोध्यो भने तपाईले फेरि बोल्न पनि सजिलो हुन्छ कि तपाईले किन गरेको यो कसरी हुन्छ एक्सक्युसन त एक्सक्युसन हो तर यो जति पनि हामीले यो ब्ल्याक फन्टमा छोडेका थियौं तपाईहरुलाई लेख्न दिएनौं सुरुमा हामीलाई लेख्नु पर्थ्यो यो सबै अब त कति सजिलो भइसक्या छ यो सबै लेखेर आउँछ टेम्प्लेटमा केही लेख्नु पर्दैन पहिला त हामीलाई सबै सोचेर लेख्नु पर्थ्यो बुझ्नुस् कति टाइम लाग्थ्यो यही डकुमेन्ट्सहरुबाट इन्टरभ्युमा पनि क्वेशनहरु आउन सक्ने चान्सहरु छ सक्छ नि त त्यही कुरोहरु त यही त 8-10 वटा डकुमेन्ट हो त्यसकै त खेल हो जम्मा भ्यालिडेसन इन्जिनियरिङ अरु के हो यही कन्टिन्युअस डिफरेन्ट सिस्टम यही 10 वटा बनाइराख्ने गरिराख्ने पैसा खाइराख्ने कुरो सिध्यो यो सबै पास भएछ है हजुर अनि यो सबै तपाईले 27 अक्टोबर 2021 मा गर्नु भएछ हिजो गर्नुभयो हैन सबै हिजो गरेको ल समीक्षा अधिकारी 27 अक्टोबर 2021 भेरी गुड यहाँ खाली किन छोड्नु भएछ कारण बताउनुस् त त्यो अब पछि हजुरले अब जोले भेरी गुड अरु कसैले टेस्टिङ गर्यो रिभ्यु गर्यो त्यो सबैले यसमा लगबुकमा साइन गर्नुपर्छ त्यही भएर खाली छोड्नु पर्छ बुझिराख्नुस् हैन त्यो कुरो है त हस् तपाईको डकुमेन्ट धेरै क्लीन लागिरहेछ केही गल्तीहरु गर्नु भएको छैन जीडीपी गल्तीहरु हैन तल छ अलिअलि कि च्यातेर फालेर अर्को पेज बनाउनु भएछ हैन पक्का हो हैन त्यस्तो त गरेछ हो त्यो डेटा इन्टिग्रिटीको इस्यु हुन्छ दैट्स अ भेरी सिरियस क्राइम बुझिराख्नुस् हैन यसमा त सिग्नेचर केही सिग्नेचरहरुमा यसो लेख्ने बेलामा गडबड भयो भने यही काटेर यही सच्याउनु पर्छ त्यो पेज फालेर अर्को पेज प्रिन्ट गरेर ल्याउन मिल्दैन त्यो कुरो बुझ्नुस् तल चाहिँ त्यस्तो मिस्टेक भएको छ अनि मैले त्यो काटेर गरेछ र यो धेरै हो त्यति हुनुपर्छ धेरै क्लीन भयो पनि शंका गर्छ एफडीए ले कि इट डजन्ट सिम्स नेचुरल यु मस्ट ह्याभ डन समथिङ रङ विथ योर डेटा इन्टिग्रिटी है त जस्ट गिभिङ यु गाइज यु नो सम पर्सपेक्टिभ यहाँनिर ओसीटी अनि यो डबल लाइन यहाँ किन गर्नु भएको छ डबल लाइन यसलाई फेरि यो यति यसलाई डबल गर्नु भएको छ तपाईले कि सिंगलै हो यो मैले आई थिंक गाडा बनाएको जस्तो लाग्छ हो त्यस्तो बनाउन मिल्दैन ओके बुझ्नुस् त्यस्तो बनाउन मिल्दैन त्यो बनाएको मतलब के भयो भने अरूले कसैले यस्तो बनाएको छ भने जस्तो लाग्छ
बुझ्नुभयो यसले किनभने यो काटेर भने अनि नि यो English मा लिगली लेख्नु बाइन्डिङ डकुमेन्टहरू हो तपाईले यसरी मिलाउन मिल्दैन यसरी बनाउन मिल्दैन या त गडबड भयो भने पुरा काटेर फेरि नयाँ लेखिदिनुस् बुझ्नुभयो त्यो हजुर। तरिका हुन्छ यो कुरोहरू बुझ्नुस् भ्यालिडेसन इन्जिनियरको यही मेन कुरोहरू ध्यान दिनुपर्ने हुन्छ यही कारणले मैले हेर्न खोजेको तपाईहरुको एक्सक्युसन एकचोटी अब त्यहाँ गएर कसैले बताउँदैन गाली गर्छ You are a validation engineer. You say you have worked for 3 years. Don't you know you should not double the line? यो कुराहरु बुझ्नुस् सरलाई एउटा क्वेशन म सोधिहाल्छु हजुर हजुर एउटा त एकदम माइनर कुरा हो त्यो जुन अट्याचमेन्ट SPP1 त्यो डकुमेन्ट नम्बर छ नि हजुर सो अलिकति माथि स्क्रल गर्नु सर अलिकति माथि त्यो र माथिको इस्यु डकुमेन्ट नम्बर म्याच गर्नुपर्छ पर्दैन त्यो प्रो 101 लेखेको छ नि त माथि उसको त्यो डकुमेन्टको माथि प्रो 101 हजुर त्यो र त्यो म्याच गर्नु पर्दैन पर्छै पर्दैन अट्याचमेन्ट र त्यो एउटा म्याच हुनुपर्छ न डकुमेन्ट नम्बर त्यो एउटै पर्छ एक्ज्याक्टली हियर ही गो ही गट इट he caught it तपाईको डकुमेन्ट नम्बर पहिला लेख्नु पर्ने थियो हैन यहाँ त्यसपछि भर्जन त्यसपछि टेस्ट स्टेप टेस्ट केस टेस्ट स्टेप हैन अब डकुमेन्ट नम्बर डकुमेन्टमा टाइटलमा तपाईको PRO 101 भनिरहेछ र यहाँ डकुमेन्ट नम्बर तपाईले SPV 1001 लेखिदिनु भयो यो दुईटै एकदमै म्याचै भएन नि त ओके हेर्नुस् यो अडिटरको काम हो यही कुरोहरु हेर्छ यो कुरोहरुले धेरै फरक पार्छ गुड जब आभास यु अर्न द जब very good very good अनि this is good मसँग एउटा प्रोजेक्ट आएछ जब छ तर पैसै कम छ इन्डियन करेन्सीमा दिन पे गर्न खोजिरहेछ नभए म सब तपाई 4-5 जना इन्जिनियरलाई एकैचोटीमा हाल्दिन्थे त्यसैमा खाली हजुर कन्ट्र्याक्ट जब हो कन्ट्र्याक्ट जब फुल टाइमले हुन्छ तर इन्डियन करेन्सीमा पे गर्ने हो 1000 रुपैयाँ 1000 IC पर आवर त्यसले अमेरिकामा कहाँ चल्छ त इन्डियाको लागि त ठिकठाक पैसा हो ठिकठाकै हो तर यहाँको लागि त केही छैन मलाई त्यो त्यस्तो 20 वटा अहिले भ्यालिडेसन इन्जिनियर हायर गर्नु परिरहेछ इन्डियामा यहाँ अमेरिकामा हुन्थ्यो भने म 20 जना तपाईहरुबाट तानेर एकैचोटी लगाइदिहाल्थे कुरो सिद्धियो इन्टरभ्यु नै दिनुपर्ने थिएन यताको छैन सर त्यस्तो अहिले छैन तर हामी लागिया छौं हामी प्रयास गरिरहेछौं सिंगापुरमा कुरो भइरहेछ भियतनाममा कुरो भइरहेछ अर्जेन्टिनामा कुरो भइरहेछ US मा न्यू जर्सीमा कुरो भइरहेछ लागेया छु म आफ्नो तर्फबाट लागेया छु नेक्स्ट इयर सम्म तपाईहरु अलिकति अब नेक्स्ट इयरको स्टुडेन्टहरुलाई फाइदा हुन्छ उनीहरुलाई अब इन्टरभ्यु दिनु पर्दैन एकैचोटी जबमा गइहाल्छ यो वर्ष अलिकति हामी पछाडी पडिरहेछौं हामी क्यूमा बस्छौं नि सर अहिले देखि तबसम्म तपाईहरु आफै जब खोजिहाल्नुहुन्छ मजाले गइहाल्नुहुन्छ जबमा हुन्छ यो यस्तो बाङ्गो टिङ्गो किन गरेको समीक्षा यहाँ सिधा लाइन यहाँ यो कर्नरबाट यहाँ कर्नरमा तान्न मिल्दैन स्केलले मिल्थ्यो होला स्केल नभएर नै हो स्केल नै थिएन अनि त्यसपछि यस्तो यहाँबाट काठमाडौँबाट पोखराबाट फेरि काठमाडौँ जनकपुरतिर जान लागिसकेछ जनकपुरतिर जान लागिसक्यो समीक्षा अहिले अब अनि यस्तो भयो सर क्यालिफोर्निया टु दुबई कि कहाँ भन्दा दुबई टु नेपाल भयो यस्तो यही त यहाँ तराईको मान्छेहरु भागेर काठमाडौँ आइरहेछ पोखरा आइरहेछ यो तराईतिर जान लाग्यो good job it's very clean execution I like this इनिशियल र डेट तपाई सबै गर्नु भएको छ सबै मार्क गर्नु भएको छ के रे उले टेक अ पिक्चर हो तर यो भएन यहाँ के रङ भयो दुर्गाजी भन्नुस् त यो साइडमा चाहिँ एज एक्सपेक्टेड को मैले चाहिँ अट्याचमेन्ट हुनु पर्ने अट्याचमेन्ट राख्न भुलेको मैले
त्यो सी अनि- अट्याचमेन्ट होइन नभएर म मैले त्यो कुरो म सोधिरहेको छैन, मैले सोधिरहेको छु समीक्षाले के गल्ती गर्यो, सोनिसाले होइन। सोनिसाको गल्ती त अब क्षम्य भयो, त्यो त सिद्धियो। टाइपो लेख्नु पर्ने हो र होइन? टाइपो अरे? लेख्नु पर्छ, टाइपो गर्नु हो, टाइपो यहाँ लेख्नु पर्छ। टाइपो लेखेर यहाँ कारण देखाउनु पर्यो, रिजन तपाईँले दिनु पर्छ। रिजन दिनु पर्यो नि त। बिना ए, रिजनले ओके। तपाईँ क्रस गरिदिनु भयो, कसले क्रस गर्यो, किन क्रस गर्यो, त्यो कारण त यहाँ लेख्नु पर्छ। यो बुझ्नुस्, यो डकुमेन्टहरूको होइन, यो तमस्सुक हो के, बुझ्नुस्। तमस्सुक हाम्रो नेपालमा हुन्छ नि, त्यस्तै तमस्सुक हो। बिना कारणले त्यस्तो केरकार गर्न मिल्दैन डकुमेन्ट। रिजन के लेख्नु पर्छ ध्रुव सर यस्तो केसमा चाहिँ तल? टाइपो, ए यो टाइपो हो होइन, गल्तीले यो लेखिदिया छ, किनभने यहाँ हजुर। स्क्रिनसट लिनुपर्ने आवश्यकता छैन। या त स्क्रिनसट लिनुपर्ने थियो भने यहाँनिर सी एट्याचमेन्ट हुनुपर्ने थियो। राइट, तर त्यो टाइपो भन्न मिल्छ र सर? इट कुड गो इदर वे, राइट? होइन, यो साइडमा टाइपो हुन्छ, याद गर्नुहोस् होइन। अब्जर्भ रिजल्टमा अब्जर्भ रिजल्टमा यसमा हुन्थ्यो भने टाइपो हुँदैन थियो, डिस्क्रिपेन्सी हुन्थ्यो त्यसमा। यसमा डिस्क्रिपेन्सी हुन्थ्यो यदि अब्जर्भ रिजल्टमा भयो भने, चाहे एक्सपेक्टेड रिजल्टमा भयो भने। तर स्टेप इन्स्ट्रक्सनमा छ भने टाइपो हुन्छ। टाइपो, ओके। हजुर, है त। अनि Reference. यो ठिक छ। That's good job, guys. You guys doing good job. You guys gonna be hired very soon. I'm proud of you guys. यहाँ के भएछ, यो डिस्क्रिपेन्सी नम्बर लेख्नु भएछ र एट्याचमेन्ट नम्बर लेख्नु भएछ हैन? डिस्क्रिपेन्सी फर्म भर्नु भएछ? भरेको छु यसको लागि। हस् हस्, के भयो थियो यहाँ? यसमा चाहिँ के रे भेरिफाई द सिस्टम गिभ्स यु अप्सन्स टु सेलेक्ट द फलोइङ ल्याङ्ग्वेजमा इङ्ग्लिस, चाइनिज, नेपाली त्यो छ, तर यता एक्सपेक्टेडमा चाहिँ इङ्ग्लिस मात्र भएर अनि मैले चाहिँ डिस्क्रिपेन्सी भयो होला जस्तो लाग्यो। अरू पनि ल्याङ्ग्वेजहरू डिस्प्ले गर्नु पर्यो नि त हैन, अब्जर्भ रिजल्ट जस्तै जति। हो, भेरी गुड। यदि तपाईँ यहाँ भेरिफाई 4 वटा भन्नुभएछ भने डिस्प्लेमा इङ्ग्लिस एउटा मात्रै कसरी भन्नुभएछ? मैले चाहिँ यो चाहिँ त्यो के सिस्टमले पटक पटक गर्नु भएछ? यो एकचोटि इङ्ग्लिस एकचोटि नेपाली त्यस्तो? हैन, त्यस्तो हैन। छैन मैले त्यस्तो। चाहिँ यो 4 वटा ल्याङ्ग्वेजमा चाहिँ मेन ल्याङ्ग्वेज जस्तै अब हामीले नर्मली इङ्ग्लिस युज हैन, हुन्छ। ड्रप डाउनमा यो सबै ल्याङ्ग्वेज देखाउनु पर्यो नि त। हो, त्यो सिस्टममै हुँदैन भने त तपाईँ कसरी फेरि सेलेक्ट गर्ने? सोनिशाले तपाईले भनेको मलाई एउटा मतलब उसको तपाईले सोनिशाले भनेको एउटा- मतलब भन्नुस् भन्नुस्। सोनी साहबको डिफेन्समा उसले चाहिँ इन्स्ट्रक्सनमै सेलेक्ट इङ्ग्लिस फ्रम ल्याङ्ग्वेज सेटिङ लेखेको छ है, एक्ज्याक्टली। at the bottom. Gives your option to select the following language. फलोइङ त्यसको ल्याङ्ग्वेज। second फ्रम द ल्याङ्ग्वेज सेटिङ। Select English from okay. language मैले setting, भन्न take a खोजेको picture. ए ओके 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 ओके। हैन, त्यो पनि त्यो त ठिक हो, तर भएन। किन भएन भने पहिला त तपाईले यो भेरिफाई गर्नु पर्यो कि यति ल्याङ्ग्वेज छ कि छैन। ओके, म सर्टकट गर्थेँ। सर्टकट गरिदिनु भयो, यो एउटा स्टेपै तपाईले खाइदिनु भयो। त्यही हस्, अब त्यही मैले भएर उहाँ पनि झुकिनु भयो। हो, तर ठिक छ, यो इट्स गुड लर्निङ हैन, यस्तो सिचुएसनहरु। मैले चाहिँ यो फर्ममा स्योर थिइनँ, तर मैले यतिकै त्यो सोध्छु नै भनिरहेको थिएँ सरलाई। अब यसमा डिस्क्रिपेन्सी पाएर यसरी लेख्दिन पर्छ कि यो फर्म यतिकै एनी गरेर छोड्दिने हो? यसमा one discrepancy found, refer to discrepancy number, completed successfully. यहाँ बाँकीको स्पेसलाई एनए गर्यो हुन्छ यहाँसम्म, ए हजुर किनभने कसैले आएर यहाँ थप्न सक्छ नि फेरि हजुर हैन, केही हजुर त यो खाली छोड्नु मिल्दैन। यो टेक्स्ट बक्स भयो नि, टेक्स्ट बक्समा कसैले भर्न सक्छ केही कुरो। हजुर भोलि गएर तपाईको साइन छ, यहाँ तपाईको सुपरभाइजरले आएर केही लेखिदियो भने यु हेभ टु टेक रिस्पोन्सिबिलिटी हैन। त यहाँसम्म गर्नुभयो, अब यहाँबाट यहाँसम्म लाइन गरिदिनुस्, पुरा लाइन नतान्नुस्। यहाँदेखि यहाँसम्म तान्नुहुन्छ भनेको यो पनि इनभ्यालिड भयो। यहाँदेखि अब यहाँसम्म मात्रै लाइन हुन्छ, स्ट्रेट लाइन तान्नु पर्यो। हजुर त्यो बक्समा फेरि जाउँछ एक्चुअली। हजुर।
जस्तो उसले वान डिस्क्रिपेन्सी फाउन्ड भने होइन उसले चाहिँ त्यसपछि डिस्क्रिपेन्सी सल्भ भयो कि भएन भनेर के इन्फर्मेसन लेखेको छैन यहाँ छ सक्छ कम्प्लिट सक्सेसफुली यस हैन ओ नो नो छ नो लेख्नु भएछ हैन यहाँ अझै तपाईले डिटेल दिनु पर्यो रेफर टु यसको यो दुईटा तरिका हुन्छ यहाँ तपाईले रेफर टु डिस्क्रिपेन्सी भनिदिनु भयो र लास्टमा गएर सबै डिस्क्रिपेन्सी क्लोज भयो भनेर पनि लेख्न सक्नुहुन्छ आई थिंक मैले त्यो लास्टको पेजमा गरेको छु लास्टको पेजमा भन्नुभएछ ठिक छ त्यस्तो गर्नु 16 त्यो लास्टको पेजमा गरेको छु जस्तो लाग्छ ओके यहाँनिर तपाईको क्रस आउट भएछ हैन अब यहाँ हेर्नुस् तपाईले के गर्नु भएछ भने यसलाई क्रस गर्नुभयो 2021 बनाउनु भयो 2023 लाई एउटा इनिशियल र डेट हाल्नु भयो हैन एउटा इनिशियल र डेट हालेर हुँदैन अब दुईटा इनिशियल र डेट हाल्नु पर्छ एउटा क्रस गरेको बापत र एउटा नयाँ थप गरेको बापत ओके बुझ्नुभयो कस्तो धेरै जीडीपी बुझ्नु पर्छ जीडीपी तपाई बुझ्नु भएन भने यो हाम्रोतिर उता हुन्छ नि अदालतहरुमा काम गर्ने त्यो देमानहरु हुन्छ तपाईहरु के भन्नुहुन्छ हैन उनीहरुलाई यो सबै थाहा हुन्छ त्यस्तो क्रस गर्यो भने यता पनि साइन गर्नुस् यता पनि लाप्चो हाल्नुस् यता पनि लाप्चो हाल्नुस् 10 चोटी लाप्चो हाल्न लगाउँछ हेर्नु भएको छ लेखनदास भन्छ लेखनदास हजुर हो के हाम्रो लेखनदासको काम यहाँ आउँछ जीडीपी भनेको त्यो गरेन भने फ्रड ठगीमा जान्छ त्यो भएर त्यो गर्नुपर्छ हजुर हो त्यही हो लिगली बाइन्डिङ हो यो डकुमेन्टहरु त्यही भएर त्यो हामीले हजुर I'm sorry I'm not like अझै माथि जान्छ अघि के बक्समा उसको यो URL को साइडमा जुन डेट छ नि हजुर त्यो डेट र यसको के रिलेसन छ ए भेरी गुड अब्जर्भेसन यहाँनिर तपाईले यो डेट 28 अक्टोबर लेख्नुभयो हैन हैन यो डेट आई थिंक पहिलादेखि थियो ओ पहिलादेखि थियो यो किनभने सोनिसाले पहिले हालेर पठाएको थियो किन उसले इनिशियलै एसके लेखेछ त्यो उसले आफ्नो इनिशियल र डेट हालेर जस्तो लाग्यो कि मलाई सोनिसा यो लेख्न मिल्दैन यस्तो अनि तपाईले यसलाई क्रस आउट गर्नु पर्छ यसलाई ए ओके है त चाहे तपाईले गर्नु भएन भने अब रिभ्युअरले भ्यालिडेसन लीडले यसलाई क्रस आउट गरेर यहाँ कारण बताउँछ के भएछ भने 18 लेखेको 28 भएछ तर त्यो पनि मिस्टेक हो नि त त्यो पनि ठीक होइन आजको डेट भएछ मैले त्यही त मैले हिजो मैले रिभ्यु गरेको त्यो डेट त आउनु नपर्ने हिजो मैले त्यो त लेखिन होला जस्तो लागिरहेको थियो मलाई पहिला आज डेट ठीक छ भेरी गुड ठीक छ त्यही कुराहरु हेर्नु पर्ने हो यहाँ तपाईले क्रस आउट गर्नुभयो के छ अट्याचमेन्ट छैन यसमा यसको कारण बताउनु पर्यो यो यतिकै क्रस आउट गरेर मिल्दैन है त माथि टाइपो एरर भएको थियो त्यो चाहिँ मैले लेखेको छु चाहे एट्याचमेन्टमा एनए गर्नुस् नट एप्लिकेबल र यहाँ छोडिदिनु भएछ पास भयो कि फेल भयो भने एज एक्सपेक्टेड नट एज एक्सपेक्टेड सी अट्याचमेन्ट चाहिँ मैले आई थिंक त्यहाँ क्लिक टेक पिक्चर अथवा के छैन जस्तो लाग्यो तल त्यही भएर मैले अट्याचमेन्ट अघि त्यो टेक अ पिक्चर क्रस गरे जस्तो गरेर सी अट्याचमेन्ट क्रस गरिदिएको जस्तो लाग्छ त्यो कारण बताउनु पर्छ र यहाँ छोडिदिनु भयो तपाईले एज एक्सपेक्टेड और नट एज एक्सपेक्टेड यो साधारण कुरो हो तर धेरै ध्यान दिनु फेरि मिल्दैन है आइ एम सरी तर डेट यता टाइपको साइडमा 28 छ आजको डेट छ त्यहाँ 27 छ त्यो रिभ्यु चाहिँ मैले आज त्यो टाइपको आज गरेको थिएँ तिम्रो अघि भर्खरै गरे भएर आज लेख्यो होला ए त्यो पनि गर्न तपाईले मिल्दैन मैले आज भर्खरै त्यो फेरि सर र एकचोटी रिचेक गरेको यो यही हो डेटा इन्टिग्रिटी भनेको पछाडी गएर तपाईले ब्याक डेट गर्नुभयो हैन ब्याक डेटमा गर्नुभयो यसलाई नेक्स्ट डेटमा गर्नुभयो यो डेटहरु मिल्दैन त्यस्तो मिल्दैन यो स्टेपलाई त्यहीको त्यही एक दिनमा खतम सिध्याउनु पर्छ यसको 27 मा र यो आएर 28 मा गर्न मिल्दैन
ओके ओके त्यही त म त आज रिभ्यू गर्दा फेरि यहाँ टाइपो भएको रहेछ भनेर नि आजको डेटमा गरिदिएँ कि त्यो होइन त्यो एक्सक्युसन गर्ने बेलामा त रिभ्यू गर्नुपर्छ नि त तपाईले ओके पछि त्यो डेट राख्यो भने लेट इन्ट्री गरेर इनिसियल र डेट हान्दा हुँदैन हुन्छ त्यो गर्दा पनि भयो त्यस्तो हुन्छ यहाँ या त लेट इन्ट्री हाल्नु पर्ने थियो ए त्यो त्यो चाहिँ मलाई एक्सप्लेन थाहा गर्नु थिएन हजुर त्यो चाहिँ आज यहाँ लेट अहिले इन्ट्री थाहा भयो हालेर यस्तो हाल्न मिल्छ यो छुट्यो भने हैन एक हजुर दिन पछि पनि गर्न मिल्छ तर तपाईले एक्सप्लेन गर्नुपर्छ लेट इन्ट्री भनेर ओके भेरी Sir, गुड सोनिसा हाउ डिड यु नो अबाउट लेट इन्ट्री कमन सेन्स सर स्मार्ट रहेछ त केटी बा अनि त्यही त हामीले धेरै warning स्मार्ट छ चाहिँ- नि मलाई त्यस्तो धेरै मिस्टेकै पाइनँ नि अँ। मैले तिम्रो सोनिसाको उसमा डकुमेन्टमा छ मिस्टेक आइ एम सरी अनि हजुर त्यही आवाजजी भयो त केही नि। भनिराख्नु भएको थियो अनि हामीले लेख्ने बेलामा चाहिँ के वर्ड चाहिँ टर्म चाहिँ लेट एन्ट्री भनेर लेख्ने लेट इन्ट्री एन्ट्री हजुर लेट इन्ट्री गरेर तपाईले त्यसलाई गर्न सक्नुहुन्छ बुद्धि राम्रो पुगाएछ सोनिसाले अरू सब ठिक छ तपाईको त्यही हो सानो सानो कुरोहरू तर हामीले डिटेल ओरिएन्टेड हुनुपर्छ र हामीले यो कुरोहरू बुझ्नुपर्छ मैले यहाँ एउटा डिस्क्रिपेन्सी मैले लेखेको छु र डिस्क्रिपेन्सी वाज फाउन्ड एन्ड वाज रिजल्भ सक्सेसफुली ठिक छ मैले त्यो माथि चाहिँ फेरि दुइटै इनिसियल र डेट हालेर यसको अगाडिकोमा चाहिँ बिर्सेँ होला यहाँनिर दुईटा हाल्नु भएको छ अगाडि त्यही भएर त्यो कस्तो हो याद त्यही चाहिँ भएर थियो तर त्यो त्यो माथि एक्सक्युसन छुट्यो गर्ने कि। बेलामा एकदम फोकस गर्नुपर्छ हामीले त्यो त्यो एकदमै कुरोहरू याद राख्नुहोस् हो गुड जब लेट मी लुक यो एट योर चाहिँ त्यहाँ मेरो डिस्क्रिपेन्सी फर्म पनि थियो लास्टमा सर मैले त्यो त्यही स्क्यान त्यही गरेर हेरिरहेको छु ए त्यसैमा थियो त्यसमै हजुरले एकैचोटि स्क्यान गरेर पठाउने भन्ने भन्नु जस्तो लाग्यो यता गयो यो तपाईको एट्याचमेन्टहरु हैन हजुर हो यहाँनिर पिआरओ फेरि लेख्नु भएछ तपाईले त्यो अघि मैले यहाँ एसपीबी कसरी लेख्दिनु त्यो मिस्टेक भएछ यो एसपीबी चाहिँ मैले त्यो कुन चाहिँ डकुमेन्टको नम्बर यो कुरोहरु एकदम भ्यालिडेसन ध्यान प्लान राख्नुस् हैन यो प्लान सबै नम्बर लेखिदिएछु के मैले यो त्यही भएर त्यो मिस्टेक भयो हुन्छ looks good you have taken good attachment clean screenshots very good job यो रियल होइन सबै यो कुनै कुनै चाहिँ फेक हो कुनै कुनै चाहिँ रियल हो कुनै हस् हस् त्यो एकदमै पाउँदै नपाएको चाहिँ सर्च गरेर राखिदिएको अब हुन्छ हुन्छ नो प्रब्लम डिस्प्ले को पनि लिनु भएछ भेरी गुड एलसीडी को त्यो मेन्सन गरेको एलसीडी को यहाँ नेपाली भए कति राम्रो हुन्थ्यो यहाँ इंग्लिश डिस्प्ले भइराछ भेरी गुड गुड वर्क यही हो सबै यही कुरोहरु हेर्नु पर्ने हो हामीले यो कुरोहरु एकचोटी तपाईहरुले बुझिहाल्नु भयो कुरो सिध्यो अरु कसको छ मेरो हेर्दिनु न त्यहाँ कति धेरै कन्फ्युजन छ कि मलाई सोध्न छ एकताले डिस्क्रिपेन्सी पनि हेरौँ न एकताले उसको डिस्क्रिपेन्सी ए डिस्क्रिपेन्सी डिस्क्रिपेन्सीमा चाहिँ मै कन्फ्युज छु के लेख्ने नि त्यस्तो तर पनि गरे गर्नलाई चाहिँ यो हैन सर अर्को थियो एक्सक्युजनमा हैन हजुर सबभन्दा लास्ट पेजमा कहाँ गयो त्यो डकुमेन्ट यताउता गइहाल्छ यो हैन डिस्क्रिपेन्सी तपाईको हजुर ल PRO 101 अल्फा फर्मा लेभल
detailed discrepancy on October 28, 2021 while validating in assembly verification requirements, it is identified that outcome of the observed result do not match the expected result. After the valid input in it shows that the display language in English, Chinese, Nepali, Hindi, Spanish, and French, which was differs from the expected result of display language in English. मैले डिफरेन्ट लेख्न लाग्यो डिफर्स भएछ त्यहाँ जस्ट डिफरेन्ट differs from the expected. ठिकै हो, differs from the expected result ठिकै हो. ठिक छ, अरु त केही भर्नु भएको छैन हैन? एउटा मात्र डिस्क्रिपेन्सी थियो अनि एउटा मात्र फर्म भरेको हैन, रुट कजहरु यता उता त्यो भर्नु भएको छ. त्यस्तो त केही पनि गरेको छैन. ठिक छ, एम्बिसियस छैन समीक्षा. भ्यालिडेसन लिड बन्न खोजिरहेको छैन. ठिक छ. गुड. सनिसा तपाईको के हो इमेल? कहिले पठाउनु भएको थियो? आजै हो, तर अर्को जीमेलबाट पठाएको थिएँ जस्तो लाग्यो कि मलाई. BU हान्नु त एन BUN KBIN KBIN आएन त. क्यापिटल B हो, क्यापिटल B. आज पठाएको हो बिहानमा. क्यापिटलले केही पर्दैन. ओके, U BUN KBIN छैन. छैन. पठाउनु न, अहिले पठाउनु न. कति बेर लाग्छ त? होइन के छ? किन गएन? मलाई सेन्ट भनेर सो त भएको थियो. ए ल. अरु केही क्वेशन तपाईहरुको एक्सक्युजनमा? कहीँनिर केही यस्तो केही त छैन तपाईहरुलाई गाह्रो जस्तो कुनै पनि? आज धेरै क्लियर भयो. त्यो अलिकति डाउटफुल भइरहेको थियो त्यो डकुमेन्ट्सहरु त्यो भर्ने बेलामा. अब एकदमै क्लियर भयो. अब चाहिँ त्यो मिस्टेक रिपिट हुँदैन होला. हो, त्यही पनि कहिलेकाहीँ गल्तीहरु भइराख्छ, त्यसको चिन्ता नगर्नुस्. तर थाहा हुनुपर्छ हैन, प्रयास गर्नुपर्छ जति नहोस् हैन, त्यो सानो सानो मिस्टेकहरु नहोस्. तर भयो भने पनि सच्याउने बाटो छ, त्यो सच्याइ अगाडि बढ्ने. ठीक. सनिसा पठाउनु भयो? यो कुरा गर्दा त्यो अस्ति हजुरले इमेल गर्नुभएको थियो कन्ट्र्याक्ट डिटेल्स भनेर, त्यसमा अट्याचमेन्ट थिएन. ए त्यो सुहासनीले पठाएन? पठाएकै छैन. हामीलाई एम्प्टी इमेल आछ बेसिकली. त्यही त त्यो भएछ. अब नेक्स्ट वीक क्लास सकेपछि त्यो कुरा त्यो उसमा धमाधम लाग्नु पर्छ. तपाईहरुले इन्टरभ्यु क्लास यताउता हो, रेज्युमे जति छिटो सुरु भइहाल्छ त्यति राम्रो हैन. त्यति छिटो अब मार्केट तपाईहरुको लास्ट क्लास यो सन्डे सिद्धिन्छ भ्यालिडेसन प्लान. त्यसपछि मेरो एउटा स्टुडेन्टले त क्लास सिद्धियो विदिन अ वीक जबमा. कस्तो एस्मा कार्की इन्टरभ्यु आफैले क्र्याक गरेको हो कि? आफैले क्र्याक गरे. तर इन्टरभ्यु भन्दा पहिला मलाई कल गर्यो, 1 घण्टा बसेर हामी कुरो गर्यौं. ठ्याक्कै गएर केटीले गरिदिएछ फर्स्टै विकमा. क्लिक भइहाल्छ. क्लिक हुन्छ के इन्टरभ्यु भनेको क्लिक हो. र फेरि जब पाइसकेपछि आयो सर यति पैसा लिएर म के गर्छु? भर्खरको केटी ए थाहा हुन्छ पैसा लिएर, पैसा आएपछि थाहा हुन्छ कहाँ खर्च गर्नु छ. अनि त मज्जाले त्यहाँ सेन्डिएगोमा घर सर लिएर अब सबै वर्क फ्रम होम पुरा. अस्ति पेरिस गएर आए कि थाहा पाइहाल्छ नि खर्च गर्न थाहा पाइहाल्छ. बोस्टनमा त्यस्तै त्यो जबहरु हेरेको थिएँ तर धेरै जसो रिमोट चाहिँ नरहेछ बोस्टनमा चाहिँ. अब अहिले अलिकति हाइब्रिड गर्न खोजिरहेछ, तर अझै पनि जबहरु छ, रिमोट जबहरु पनि छ अहिले. सनिसा आएन त? ए आयो. मैले 2-3 टा नै सेन्ड गरेछु. आयो अहिले आयो. ल के छ तपाईको क्वेशनहरु? ल
अब म त्यहाँ चाहिँ सबैजनालाई आन्सर गर्न लगाउँछु उहाँहरूको त्यो जिडिपी टेस्ट गर्छु मेरो नलेज क्वेसन मैले पनि कति मिस्टेक गरेछु होइन फर्स्ट टाइम एक्जिक्युट गर्दा मेरो पनि मिस्टेक हुनसक्छ अनि अब मैले क्वेसनहरू छ तपाईँको पनि यो स्क्यान के हो पिक्चर लिएर पठाउनु भएको मैले यो ड्राफ्ट जस्तो हो मैले तपाईँलाई सबै अट्याचमेन्ट सहित डिस्क्रिपेन्सी फर्म सहित चाहिँ नयाँ पछि पठाउँछु ए हुन्छ तपाईँले पनि यसमा एनए गर्नुभएको छ ए दुईटै मिली कुरो गर्छ है होइन जस्तो छ होइन सर मैले दुईटैलाई मैले त्यो एउटै जबमा पठाउनु पर्छ जस्तो छ नाइ तपाईँले पहिलाको भिडियोमा छ कि एनए छ अँ, त्यो सरले अस्ति रिभ्यू गर्नुभएको ए हो र भिडियोमा एनए छ सरलाई त्यही पहिला- हेर्दै गरेको पहिलाको स्टुडेन्टको डकुमेन्ट हेरेको उनीहरूले याने नै गरेछ ए हो हो र त्यही भएर बिन- मैले बिन- बिनिका त्यही भएरहरूले पनि मैले याने यसरी गरेछ सर। लेखेको ए बिनिकाको डकुमेन्ट हेरेको थियो उनीहरूले याने अँ। याने लेखेको छ मैले ध्यान मैले दिएन पनि, होला त्यही भएर। मैले नि त्यही हेर्दै गर्दै अनि गरेको इस्यु के डेट भएन? किन मिस गर्नुभयो त्यही त सर मिस गरेछु बिहान हतारमा पठाएको थिएँ सरी त्यस्तो भन्न मिल्दैन हो काममा होइन यो चाहिँ ड्राफ्ट भर्जन हो भनेर बुझ्नु अनि नयाँ चाहिँ तपाईँलाई भोलि अब पर्सि अब हेर्नुहोस् ड्राफ्ट भर्जन भनिरहेछ अब डेटा इन्टिग्रिटीसँग खेलवार गर्छ अब पछाडि गएर थप गर्छ त्यहाँ त्यो पनि डेटा इन्टिग्रिटी इस्यु हो त्यो त झन् नराम्रो भयो लेट इन्ट्री गरेर Late entry गर्नुपर्छ हो गर्नुपर्छ हुन्छ मैले चाहिँ यसमा उसको के हो चाहिँ यति टाइपोहरू किन यहाँ छ यो खास उसको मोडल नम्बर फरक भएछ माथिको हेडिङमा र पर्पोजमा अनि उसले मिस्टेक थाहा भएर मलाई भनेको थियो तर मैले प्रिन्ट आउट गरिसकेको थिएँ अस्ति अनि मैले गरिसकेको थिएँ कि यो फर्म अनि त्यत्तिकै भयो अनि ठिक छ अब सबै सच्याउनु भएछ कारण बताउनु होइन भएछ सर, यसमा एउटा क्वेसन छ हेऱ्यो डेटाबेस भन्ने डाटाबेस छ नि होइन यहाँ उम्, त्यो चाहिँ उसको इन स्कोपमा छ तर उसको कुनै छैन कि इन्स्ट्रक्सन केही पनि छैन अनि यसलाई डिस्क्रिपेन्सीमा गर्ने कि टाइपो गर्ने कन्फ्युज भएको थियो अनि डिस्क्रिपेन्सी गर्ने डेटाबेस भनिसकेपछि डेटाबेस छैन भने त्यो ठुलो कुरो भयो त्यही भएर यसमा चाहिँ मैले लास्टमा फाइनल इन्स्ट्रक्सन पढ्दा थाहा भयो अनि लेट इन्ट्री गरेर राखिदिएको त्यसलाई एउटा डिस्क्रिपेन्सी लेख्नुहोस् त्यसको Okay. छुट्टै यसमा त। चाहिँ मेन कन्फ्युजन भएको थियो कि यहाँ पनि त्यही छ होइन उसको यो चाहिँ उसले रियलाइज गरेर पछि भनेको थियो तर उसले भएन कि प्रिन्ट आउट गरिसकेको थिएँ मैले अनि यस्तैमा गरिदिएको यस्तो घुमी घुमी काम गर्दा त यही कुरोहरू आउँछ नि त हजुर। फोकस हुँदैन पुरा जहाँ गए पनि एकदम पार्टी साटी चलिरहेछ दसैँको ठिक छ गल्तीहरू हुन्छ केही फरक पर्दैन सच्याउन आउनु पर्यो नट अ बिग डिल बुझिराख्नु भएछ यो कुरोहरू त्यही ठुलो कुरो हो ओके यहाँ चाहिँ सफ्टवेयर इन्स्टलेसन भएको रहेछ अनि एन्ड हार्डवेयर थप्न बिर्सिनु भएछ होइन थपेर इनिसियल डेट गरेँ अनि यो चाहिँ हेऱ्यो टाइपोमा जुन हामीले नम्बरिङ गर्छौँ नि यो चाहिँ मैले तपाईँलाई यही सोध्न खोजेँ यो नम्बरिङ चाहिँ हामीले जुन पनि पिक गर्दा हुन्छ कि सिमल्टेनियसली कन्टिन्युसली टाइपो 1 टाइपो 2 गरेर लेख्ने हो वान आफ्टर एनदर गर्नुपर्छ हो युनिक हुनुपर्छ सबैलाई 1 लेख्यो भने त कसरी मिल्दैन त्यो टाइपो 1 टाइपो 2 टाइपो 3 यसरी गरेर मैले चाहिँ यसमा मिस्टेक गरेछु किन भन्दा अहिलेसम्म चाहिँ सिमल्टेनियसली छ जब टेस्ट स्क्रिप्टमा जान्छ नि प्रत्येक टेस्ट स्क्रिप्टको 1 अनि 2 त्यसरी नम्बरिङ गरेछु डिफ्रेन्ट गरेर कुनै कुनै कम्पनीमा त्यो एक्सेप्टेड पनि हुन सक्छ हुन्छ तर स्ट्यान्डर्ड इन्डस्ट्री स्ट्यान्डर्ड के हो भने तपाईको 10 वटा टाइपो छ यो यसमा भने 10 वटा टाइपो 1 आफ्टर एनदर हुनु पर्यो सिक्वेन्शियल हुनु पर्यो ओके अब चाहिँ हजुर सफ्टवेयर हार्डवेयर इन्स्ट्रक्सन यो रिभिजन नम्बरहरु एमटी एनए हुनुपर्ने थियो कि कहाँ छ रिभिजन नम्बर राइट अन्डरनेथ कम्प्लिसनको माथि कम्प्लिटेड बाइ भन्दा माथि रिभिजन नम्बर हैन आईपी रिभिजन नम्बर 1 नै थियो हैन र हाम्रो 1 नै हुनु पर्छ अहिलेलाई
तर फेरि तपाईँ यसलाई किन ड्रिबल गर्नु भएको छ? यो लागिरहेछ जसरी कि पछाडि आएर कसैले बनाएको हो। यसमा चाहिँ मैले पछि 8 गरेको थिएँ, 7 लेखेको थिएँ अनि यता 8 गरेर गरेछु कि अनि दुईटैमा 28 बनाइदिएको। त्यस्तो बनाउन मिल्दैन। त्यसको फेरि यसलाई क्रस गरेर कारण बताउनु पर्छ। यसरी हुँदैन यो डकुमेन्टहरुमा। यस्तो यता मिलाइदिन्छु उता मिलाइदिन्छु। त्यही हो डेटा इन्टिग्रिटी भनेको सिरियस हो यहाँ, हैन? त्यो भ्यालिडेसन इन्जिनियरिङमा त्यो कुरो बुझ्नुस्। हजुर दुर्गाजी, रिभिजन नम्बर 1.0 हुनुपर्ने थियो कि भर्जन पो 1.0? रिभिजन त लाइक दिस इज इनिशियल डकुमेन्ट हैन? रिभिजन नम्बर त अहिलेलाई त एनए हुनुपर्ने होइन र? यहाँ यस्तो छ कि यो आइपी रिभिजन नम्बर भनेको यहाँ सफ्टवेयर हुन्थ्यो भने हैन, सफ्टवेयर एन्ड हार्डवेयर इन्स्टलेसन। अब यो सफ्टवेयरको रिभिजन यहाँ लेखिन्छ हैन? त त्यो सफ्टवेयरको रिभिजन अहिले हामी मानेर हिँडौँ कि नयाँ सफ्टवेयर हो रिभिजन 1 हो भनेर। तर त्यो सफ्टवेयरको रिभिजन तपाईलाई दिन्छ उनीहरूले आइपी रिभिजन हैन? त्यो एक्सक्युसन गर्ने बेलामा त्यो एडमिनले दिन्छ तपाईलाई हैन? यो सफ्टवेयरको रिभिजन के हो भने। हजुर हजुर, त एनए नै लेख्नु पर्छ त्यस्तो छैन। तर अहिलेलाई त्यो म आई विल कन्सिडर दिस ओके हैन? अलराइट, सुनिशा कार्की हेरिहाले। सिग्नेचर कस्तो खतरा गरेको, चेक त्यो कपी गर्न पनि मिल्दैन हो। कपी गर्न नमिल्नेवाला मैले अकाउन्टको डिफरेन्स है सर। कस्तो बुद्धि चलाएर कस्तो राम्रो सिग्नेचर गरेको। थाहा थियो पहिलादेखि पैसा कमाउने हो भने। मैले डिफरेन्ट गरेछु सिग्नेचर पनि म्याच नहुने गरेर। ए एउटै डकुमेन्टमा दुई किसिमको सिग्नेचर हो? नाइ हैन, हजुरको डकुमेन्टको लागि छुट्टै सिग्नेचर। हुन्छ हुन्छ। र इनिशियल एसके हैन? के नै भयो। ठीक छ। हस्, यो स्क्यानहरु यसरी गर्नु हुँदैन। यो चाहिँ यता उता आङ्गो बाङ्गो टिङ्गो त्यस्तो मिल्दैन। यो कुरोहरु त्यो याद राख्नुस्। एउटा क्वालिटी हुनु पर्छ। तपाईहरु भ्यालिडेसन इन्जिनियर हो, अब 6 फिगर कमाउने। 6 फिगर कमाउनलाई त अब यस्तो आङ्गो बाङ्गो टिङ्गो स्क्यान गर्यो भने त उनीहरुले गाली गर्छ नि त। यु शुड नो दैट। जुन कम्पनीमा जानुहुन्छ उनीहरुले हेर्छ यो कुरोहरु। एक्सक्युसन ठीक छ तपाईको, क्लीन एक्सक्युसन हो, बुझ्नु भएको छ। टाइपोहरु पनि लेख्नु भएको छ यहाँ। यो के रे मैले यो किन गरेको भन्दा सर, टेस्ट स्क्रिप्ट नम्बर टु क्लियरिफाई अट्याचमेन्ट नम्बर गरेर गरेछु हैन? यो मिल्छ कि नाइ? किन भन्दा उले एउटा टेस्ट स्क्रिप्टलाई 3 वटामा डिभाइड गरेछ हैन? अनि यसमा पनि 1 2 3 4 गरेछ, नेक्स्ट बक्समा पनि 1 2 3 4 छ अनि अट्याचमेन्ट नम्बर त सेम हुन गयो नि त। त्यही भएर मैले 1.1 राख्दिएको हो। यस्तो हैन, त्यो एउटै टेस्ट केसमा? हजुर, एउटै टेस्ट स्क्रिप्टमा हो। टेस्ट स्क्रिप्टमा डिफरेंट टेस्ट केस हुन सक्छ र एभ्री टेस्ट केसमा 1 2 3 4 5 हुन सक्छ। त जब तपाई टीएसटी टेस्ट केस नम्बर चेन्ज गर्नुभयो त त्यो नम्बर आफै चेन्ज भइहाल्यो नि। हैन हैन, अब जस्तै उसले यो माथि गरेको छ, के गरेको छ उसले, युटिलिटी समथिङ गरेको छ अनि तल बटन भेरिफिकेसन गरेको छ हैन? अनि त्यसमा चाहिँ उसले यताबाट पनि 1 2 बाट स्टार्ट गरेको छ। यो त सेम टेस्ट भयो नि त। टेस्ट 1 भयो अनि स्टेप पनि 1 हुन गयो। भएन, यो टेस्ट केस 1 भयो हैन? हार्डवेयर भेरिफिकेसन 1 भयो हैन? त टीएसटी 1 अनि त्यसपछि 1 2 3 4 5 6 7 भयो। अनि यहाँ पनि 1 2 3 4 छ। र यो टीएसटी 2 हुनु पर्ने। टीएसटी 1.1 गरेछ नि त सर। मैले चाहिँ 1 टीएसटी 1.1 छ हैन? तर उले भनेको चाहिँ फेरि त्यहाँ 1 देखि स्टार्ट भयो भने खोज्छ के हो? त्यो 1 देखि म बुझे। टेस्ट अब्जेक्टिभ चेन्ज भएछ हैन? हजुर। यो न्यू टेस्ट अब्जेक्टिभमा यो हैन, यो 1 2 3 गर्न मिल्दैन। यो कन्टिन्यू गर्नुपर्छ। 7 8 9 10 यसरी हुनुपर्छ। त्यही भएर मैले यो पुरै नम्बरै गलत भयो सबै। त्यही भएर मैले यो गरेर चाहिँ 1.3 गरेर चाहिँ अट्याचमेन्ट नम्बर यसमा कन्फ्युज भएर एउटा छोडिदिएको छु अनि यस्तो गरे।
सरलाई म एउटा क्वेसन सोध्छु है हजुर हजुर हिजो दुर्गा र म हिजो कति रातिको 12 बजे एक कुरा गरिरहेको थियो होला फोनमा सायद हैन ए हो र नम्बरिङ कसरी गर्ने भनेर मलाई सरलाई टेक्स्ट पनि गर्न लाग्थ्यो किनभने हामी त्यो कन्फ्युजन भएको थियो कि हजुर हजुर त ठिकै छ तर एउटा क्वेसन जस्तै अब हामीले सुरुमा हार्डवेयर भयो एसेम्बली भयो सफ्टवेयर भेरिएसन भयो नि त हैन हजुर हजुर हार्डवेयरबाट हामीले स्टेप 1 स्टार्ट गर्यो नि त हजुर त्यसपछि तपाईको जतिवटा अब्जेक्टिभ छ टेस्ट अब्जेक्टिभ हार्डवेयर भित्र टेस्ट अब्जेक्टिभ 1 2 3 होला फेरि सफ्टवेयर स्टार्ट भयो त्यो टेस्ट 2 भयो हैन हजुर होला त हामीले स्टेप 1 जहाँबाट स्टार्ट गर्यो त्यो सिक्वेन्सली जानु पर्यो हैन सर कि हामीले चेन्ज गर्न मिल्छ इच टेस्ट केसेसलाई स्टेप 1 स्टेप 2 भनेर स्टेप हार्डवेयरको स्टेप 1 देखि स्टेप 10 सम्म भयो रे हैन अब्जेक्टिभ नो म्याटर जतिवटा अब्जेक्टिभ भयो पनि हैन अनि सफ्टवेयरको पनि हामीले के सफ्टवेयर गर्दाखेरि त्यो टेस्ट केस 2 भयो नि त हैन देन स्टेप 1 देखि स्टार्ट गर्न मिल्छ कि यो चाहिँ एन्ड भयो हार्डवेयरको 5 मा एन्ड भएपछि सफ्टवेयरको 6 टेस्ट केस 1 एन्ड भयो हैन अब टेस्ट केस 2 मा फेरि 1 देखि सुरु गर्नुस् रिस्टार्ट गर्नुस् हामीले 7 भन्दै मिल्दैन नि त हैन टेस्ट स्टेप 7 भन्दै मिल्दैन नि 1 देखि स्टार्ट गर्नु पर्यो नि हैन 1 देखि स्टार्ट गर्नु पर्यो ओके तर टेस्ट केस चेन्ज भयो नि टेस्ट केस चेन्ज भयो टेस्ट केस चेन्ज भयो भने टेस्ट केस चेन्ज भयो 1 देखि स्टार्ट गरे तर त्यसमा मल्टिपल टेस्ट अब्जेक्टिभ हुन्छ नि त हैन हजुर हजुर मल्टिपल अब्जेक्टिभ मात्र तर हामी सिक्वेन्शियल अब्जेक्टिभमा सिक्वेन्शियल हुनुपर्छ त्यही यहाँ समस्या भएछ हो अब्जेक्टिभ चेन्ज भयो भने सिक्वेन्शियलै हुनुपर्छ अनि यस्तोमा चाहिँ हामीले नम्बरिङ दिएर टाइपो अनि इनिशियल डेट लेखिदिन मिल्छ कि नै कि डिस्क्रिपेन्सी गराउने अब यसको चाहिँ के यो डिस्क्रिपेन्सी अब यो टाइपो नै हो हैन नम्बरिङ तर धेरै नम्बरिङ गडबड गरेको छ यो सबैलाई अब एउटा डिस्क्रिपेन्सी बनाएर सबैको त्यो एउटामा लेखिदिनुस् यो सबैलाई एउटा सिंगल फर्ममा भर्दा हुन्छ एउटै फर्ममा भर्दिनुस् किनकि इट्स द सेम प्रब्लम रिपिटिङ सेम प्रब्लम हो कन्टिन्युअस प्रब्लम एउटा एक स्टुडेन्टले मलाई मेसेज गरिराख्नु भएको छ काममा हुनुहुन्छ उहाँ त्यो भएर एकछिन है एक दिन तपाईहरु पनि हुनुहुन्छ यसरी नै गर्नु होला मलाई थाहा छ ओके सरी है उहाँको अहिले डेलिभरी दिनु छ भोलि काम छ त्यही भएर अलिकति हतारै थियो टेक्स्ट गरिराख्नु भएको थियो हस् त त्यही हो अब यो यस्तो धेरै गल्तीहरू भयो भने एउटा त्यसको छुट्टै डिस्क्रिपेन्सी बनाइदिनुस् द्याट इज मोर जस्टिफिएबल किनभने अब सबै पेजमा यस्तो टाइपो भनेर लेख्यो भने अलिकति हेर्नमा पनि नराम्रो लाग्छ त्यही भएर त्यसलाई एउटा छुट्टै गरेर अनि गरिदिनुस् तर यो मिस्टेकहरु यस्तो हुनु हुँदैन होस् समीक्षा you have to pay attention I mean these are the thing like it seems you are very immature validation engineer हैन pay attention validation engineer भनेको के हो detail oriented that is your first quality has to be त्यो नम्बरिङ मा त्यस्तो मिस्टेकहरु गर्नु हुँदैन तर तपाईलाई थाहा नभएर भएको हो म बुझे मैले त्यो क्याच गर्नुपर्ने थियो रिभ्यूमा तर त्यो क्वेशन सोध्न सक्नु भएन त्यही भएर यस्तो भएको छ ठीक छ केही छैन बट नेक्स्ट टाइम यु वोन्ट डु इट यु नो दैट्स ऑल sure it's a learning don't be worry about those things mistakes हैन
सिकिराख्नु भएको छ यो सर यो भन्दा माथिकोमा के जस्तै अब मैले उसको त्यो मोडल नम्बरलाई कट गरेछु नि कट गरेकोलाई चाहिँ एउटा इनिसियल हुनु पर्थ्यो अनि लेखेकोलाई दुईटा हुनु पर्थ्यो हैन यहाँ दुईटा हुनु पर्ने थियो त्यो पनि मलाई मैले चाहिँ किन भन्दा एउटामा स्पेसिफाई गरेर टाइपो गरेर रिजन दिए थिए नि त त्यही भएर यिनीहरुमा चाहिँ एउटा मात्र लेखे हुन्छ कि अब एउटै कुरा धेरै रिपिट गर्ने भन्ने सोचेर चाहिँ त्यही पनि यो नेक्स्ट पेज भयो नि यसमा फेरि यहाँ पनि तपाईले यसको एक्सप्लेनेसन दिने जतिचोटी यहाँ तपाई सच्याउनु हुन्छ सबैको एक्सप्लेनेसन दिनुपर्छ कहिलेकाहीँ यस्तो हुन्छ के कुनै कुनै कम्पनीको क्यूए ले तपाईको अलिकति इजी हुन्छ उनीहरु अलि त्यति पनि स्पेसिफिक हुँदैन तर तपाईहरुले वर्स्ट केस सिनारियो सिकेर जानुस् हैन राम्रो बेस्ट प्र्याक्टिस सिकेर जानुस् किनभने भोलि गएर तपाईलाई कुनै क्यूए ले जान पनि दिन्छ तर कुनै क्यूए ले तपाईलाई रोक्छ भने तपाईलाई लाग्छ ए मलाई थाहै थिएन भनेर भन्नुहुन्छ भने त्यो पनि ठीक होइन है त Yeah, it looks good. No problem. No, these are all good. यसमा यति पनि डिटेलमा जानुपर्ने आवश्यकता छैन. I just had to see हैन र तपाईहरुलाई देखाउनु पर्ने थियो डिफरेन्ट सिनारियोज कसरी यो टाइपोहरुलाई कसरी ठीक गर्ने कसरी यस्तो गल्ती भयो भने कसरी सच्याउने मेन त्यही कुरो थियो र यसमा तपाईले लेख्नु भएको छ सक्सेसफुली भ्यालिडेसन इन्भाइरोन्मेन्ट टु डिस्क्रिपेन्सीज वेयर आइडेन्टिफाइड एन्ड वाज सक्सेसफुली रिजल्भड यो कुरो तपाईले लेख्नु हो त्यो मेन कुरो र यहाँ पनि इनिशियल र डेट हाल्ने है एउटा म बिर्से तल थियो त्यही भएर यसमा चाहिँ तल पनि थियो यहाँ पनि हाल्ने ओके हुन्छ यहाँ हालेर यसलाई क्लोज गरिदिने हैन कि अब तल फेरि कसैले थप्न नमिलोस् केही हुन्छ हैन त्यो कुरोहरु ध्यान दिनुस् अलिकति के खाली ब्ल्याङ्क ठाउँहरु देखिन्छ त्यसमा क्रस गर्दै हाल्नु क्रस गर्दिने किनभने त्यो यदि टेक्स्ट लेख्ने स्पेस हो भने अब यसमा जस्तो छ यहाँनिर के टेक्स्ट लेख्छ केही लेख्नु पर्ने ठाउँ छैन केही लेख्यो भने रङ हुन्छ तर यहाँ त लेख्न सक्छ नि यहाँ त थप केही लेख्न सक्छ तपाईले खाली छोड्नुभयो भने अब 10 वर्षपछि उनीहरुले सु गर्यो हैन कम्पनीलाई उनीहरुले आएर उसको उले भन्छ उसको सुपरभाइजरले लेख्देऊ न उनीहरुले समीक्षालाई समात्छ हामीलाई के छ यहाँ थप गरेर लेख्देऊ त्यो 10 वर्षपछि त तपाईलाई समात्छ नि त्यही भएर तपाईको यो कुरो बुझ्नुस् यो बिजनेसलाई यो तपाईको नाम तपाईको बायोडाटा सँग जुडिया छ तपाईको सोशल सिक्युरिटी सँग जुडिया छ तपाईको पासपोर्ट सँग जुडिया छ तपाईलाई समात्छ हैन तपाईले कसरी यसलाई पास गर्नु हो भोलि गएर तपाई यु आर हेल्ड अकाउन्टेबल त्यही भएर भ्यालिडेसन इन्जिनियरको रिस्पोन्सिबिलिटी पनि हो र पावर पनि हो दुईटै कुरो हो त्यो कुरो बुझ्नुस् हैन त यही कुरोहरु तपाईहरुले बुझ्नु पर्छ यो कुरोमा तपाईले कसैले फोर्स गर्दैन कसैले जबरजस्ती पास गराउन लगाउँदैन कसैले जबरजस्ती साइन गर्दियो भनेर भन्न मिल्दैन हाम्रो नेपाल इन्डिया जस्तो पनि हुँदैन यहाँ तपाईको भिपी ले पनि भन्न मिल्दैन ए साइन गर्दियौ न मिलाइदेऊ न ठिकै हो एउटालाई पास गर्दियौ न त्यस्तो भन्न मिल्दैन यहाँ त यो कुरोहरु हामीले रिस्पोन्सिबिलिटी लिने त्यही भएर पावर हुन्छ भ्यालिडेसन इन्जिनियरलाई हेरेर सबै डराउँछ डेभलपरहरु डराउँछ टेस्टरहरु डराउँछ भिपी ले पनि अलिकति रेस्पेक्टले कुरो गर्छ त्यतिकै माइक्रो म्यानेज गर्दैन किनभने पावर हो तर पावरसँग रिस्पोन्सिबिलिटी हो हामीले सही काम गर्नुपर्छ सही तरिकाले सबै कुरो गर्नुपर्छ त्यो कुरो हो त्यो मेन कुरो हामीले बुझ्नु पर्छ अनि सो त्यो के त्यो खाली ठाउँमा पनि क्रस गर्ने हजुर त्यो खाली ठाउँमा भनेको टेक्स्ट जहाँ टेक्स्ट छैन नि टेक्स्ट लेख्ने ठाउँ जहाँ छ त्यहाँनिर अब यस्तो यो पेजमा यहाँ तल यहाँ केही टेक्स्ट लेखेर केही मतलब छैन तर यहाँनिर टेक्स्ट लेखेर उनीहरुले केही चेन्ज गर्न सक्छ अनि फेरि त्यो गरे इनिशियल डेट लेख्दिने फेरि हजुर यहाँ यस्तो यहाँ बाँकीको ठाउँलाई यसरी क्रस गरिदिने र इनिशियल डेट गरिदिने एनए गरिदिने इनिशियल डेट त जति चाहिने भन्दा बढी गरे नि फरक चाहिँ परेन तर नगरे चाहिँ प्रब्लम हुन्छ हैन हजुर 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 नगरेपछि प्रब्लम हुन्छ हो त्यही हो मेन कुरा हजुर यिनीहरु नै थियो कन्फ्युजन थ्यांक यू सर Good job. You guys are rocking. I'm so proud of you. You guys are understanding what to do.
जाने बित्तिकै तपाईहरुलाई यही कामै गर्नुपर्छ, एक्सक्युसन बा सुरु नै गर्नुपर्छ एक्सक्युसन। त्यहीँनिर तपाईलाई अलि जज गर्छ। एक्सक्युसन राम्रो गर्नुभयो भने यु आर सेट, योर फिट इज इनसाइड द इन्डस्ट्री। एक्सक्युसन गर्न भन्दा नि पहिला इन्टरभ्यु कसरी क्र्याक गर्ने होला जस्तो भइरहेछ मलाई। इन्टरभ्यु त क्र्याक गर्नै पर्छ, इन्टरभ्यु त क्र्याक गर्नै पर्छ। इन्टरभ्युमा पनि तपाईहरुले इन्टरभ्यु भएपछि बल्ल जब चाहिँ अनि गरौँला जस्तो हैन। तर यस्तो हुन्छ कि इन्टरभ्युै क्र्याक गरेर के गर्ने, यदि काम तपाईलाई थाहा छैन भने निकाल्दिन्छ। त्यही भएर म यो सबै गराएर तपाईहरुलाई हेराएर एकचोटी हैन यसरी गर्ने। अनि त्यही भएर मेरो स्टुडेन्टहरु फेल भएको छैन, झर्या छैन जबबाट। द्याट इज गुड थिङ हैन, इट्स अ भेरी पोजिटिभ। त्यही भएर गर्ने अलिकति पेनफुल हुन्छ, स्क्यान गर्नु पर्यो, यता गर्नु पर्यो, घरमा कहिलेकाहीँ सबैलाई प्रिन्टर हुँदैन, तर गरेरै हेर्ने एकचोटी। त्यो पेन लिनुस्, अहिले नै लिनुस्। किनभने म हेरिदियो भने 20 वर्षको एक्सपिरियन्स, म कामै त्यही गर्छु। अहिले तपाईहरुको डकुमेन्ट एकचोटी हेरिदियो भने त्यो गल्ती तपाईहरु गर्नुहुन्न। यही तपाईको क्यारियर हो अब हैन। नयाँ नयाँ सिचुएसन आउँछ भने म अहिले नै तपाईहरुलाई बताउँछु कि यस्तो अवस्थामा यसरी गर्नुस् हैन, यो राम्रो हुन्छ। त्यो सिक्नुभयो, सधैँको लागि तपाईले सिक्नुभयो। यो क्यारियर हो, लङ क्यारियर हो, ठुलो क्यारियर हो, एन्ड द्याट्स गुड थिङ। आजलाई यतिकै राखौ। मलाई अलिकति त्यो तयारीहरुमा एक दुईटा कामहरु लास्ट मिनेटको काम बाँकी छ। मलाई एटीएम जानु पर्यो, अलिकति क्याशहरु निकाल्नु छ। सन्डे हामी क्लास गरौँला। सन्डे पछि एउटा हजुर भन्नुस्। one last review class गर्न मिल्छ सर नेक्स्ट विक? के रे? one last review class next week? गरौँला। रिभ्यू क्लासको केही छैन, तर नेक्स्ट विक नेपालबाट फर्केर आएर गर्दा पनि हुन्छ। नेपालबाट फर्केर आएर गरौँला, केही फरक पर्दैन। त्यो त्यसको चिन्ता तपाईहरु नगर्नुहोस्। यो डकुमेन्टहरु तयार पार्नुस् र अब मार्केटमा जाने तयारी गर्नुस्। मार्केटमा जानुस् र म आएर रिभ्यू गर्छु। हजुर ओके। मार्केटमा जानको लागि चाहिँ अब त्यही सुहासनीसँग अब सबै काम सुहासनीले गर्छ। सुहासनीलाई कल गर्नुस् तपाईहरु, सुहासनीको नम्बर लिनुस्। सुहासनीको नम्बर छ हैन तपाईहरुसँग? छ। तपाईहरुले पठाएको छैन कन्ट्र्याक्ट भने उलाई कल गर्नुस्, भन्नुस् पठाउनलाई, एकचोटी पढ्नुस्। अब तपाईहरुमा निर्भर गर्छ। हेर्नुस्, मेरो काम के हुन्छ भने म तपाईहरुलाई ब्याकअप गर्दै गर्छु। उताको अब बिजनेस साइडको काम तपाईहरु सबै सुहासनीले हेर्छ र स्टाफहरु छ। र त्यो यो कुरो बुझ्नुस्, उनीहरुले पैसा, उनीहरुको स्यालेरी तपाईहरुकै पैसाबाट जान्छ। तपाईहरु भोलि केही पैसा दिनुहुन्छ, त्यही पैसाले उनीहरुको स्यालेरी चल्छ। उनीहरु तपाईकै कामको लागि बस्या छ। हैदराबादबाट उलाई श्रीनिवासलाई म लिएको, उनीहरुलाई सबै गुर थाहा छ हैन, कसरी काम हुन्छ, उनीहरुले कसरी यति मान्छेलाई जबमा हालेको छ, त्यो सबै कुरो हामी त्यहीबाट लिन्छौं हैन। उनीहरुलाई बिजनेस भनेको थाहा छ। यो त जे पनि गर्नु छ, त्यति मात्रै होइन, राम्रो रेज्युमे तयार पार्न लगाउनुस्, आफै इन्भल्भ हुनुस्, ब्याक एन्ड फोर्थ जानुस् हैन, एभ्री वर्ड बाइ वर्ड पढ्नुस्। मलाई अझै यो यसरी मेरो के स्टोरी बन्छ, मेरो के, अनि म पनि रिभ्यू गर्छु र शंकर छ हैन, टिचर एसिस्टेन्ट हो, जसले इन्टरभ्यू क्लास लिन्छ, म पनि इन्टरभ्यू प्रिपरेसन क्लासहरु लिन्छु। त अब तपाईहरुको आफै अलिकति यो पहिला जबमा अलि आफै स्टेप अप भएर पढाइ जति तपाईहरु नेक्स्ट क्लास सिध्याउनुहुन्छ भने गरिहाल्नु भो। इट्स मोर देन इनफ। नाउ यु जस्ट हैव टु गो एन्ड डिफेन्ड। डकुमेन्ट जुन रिभ्यू हो म अझै आएर गर्छु, यो कन्टिन्यू गर्छु आएपछि। यो थर्सडे हामी राख्छौं, जसलाई रिभ्यू गराउनु पर्ने हो। केही साथीहरु अलिकति पछाडी पनि पढ्नु भएको छ, उहाँहरुको पनि डकुमेन्ट म रिभ्यू गर्दै गर्छु। त तपाईहरु पनि जोइन गरे हुन्छ, त्यो केही फरक पर्दैन। तर जसलाई अगाडि जानु छ, हेर्नुस्, रेज्युमे पनि एक दिनमा बन्दैन, कहिलेकाहीँ एक हप्ता 2 हप्ता लाग्छ। किन तपाईहरु बाहिर बसिराख्ने? मार्केटमा पस्नुस्, इन्टरभ्यू दिएर हेर्नुस्, एक दुईटा एक्सपिरियन्स लिनुस्, के क्वेशन सोध्दो रहेछ, त्यसलाई कसरी डिफेन्ड गर्ने। सुहासनीसँग कन्ट्याक्ट गरेर प्रीति छ, श्रीनिवास छ, तपाईको अर्को एउटा केटी छ, हामी नेपालमा अब सेटअप गरिरहेछौं, त्यहाँ पनि हाम्रो टिमहरु हुन्छ। त्यो उनीहरुले तपाईलाई हेल्प गर्छ
पटक पटक नयाँ जबहरुमा हाल्नलाई र आफू पनि एप्लाई गर्नुस् हैन। यदि तपाईलाई फुल टाइममा जानु छ भने आफू पनि यता अप्लाई गरिराख्नुस्। फुलै टाइममा जानु छ, म एकैचोटी फुल टाइममा जान्छु, नो प्रब्लम, मेरो तर्फबाट केही छैन, म सबैलाई सपोर्ट गर्छु। र यस्तो छ, तपाई यदि उनीहरुको थ्रु जानु पनि छैन भने तपाई इन्डिपेन्डेन्टली गर्न चाहनुहुन्छ भने त्यो पनि फ्री हुनुहुन्छ। यो बाध्यता लिएर नजानुस् तपाई हैन। मेरो क्लास सिध्याउनु भयो, तपाईहरु गएर आफूलाई तयार पारेर मार्केटमा जानुस्, जब लिनुस्, सक्सेसफुल बन्नुस्। भोलि पर्सि हैन केही न केही हाम्रो बाटो मिलिहाल्छ, कहीं न कहीं गएर एकअर्कालाई कामै आउने हो। मलाई पनि तपाईहरुको काम आउँछ, तपाईहरुलाई पनि मेरो काम आउँछ, किनभने यो एउटै इन्डस्ट्रीमा हो, कहीं न कहीं भेट भइहालिन्छ, कहीं न कहीं टक्राउँछ। त तपाईहरुलाई जसरी सजिलो हुन्छ त्यो गर्नुस् हैन। तर बाटो यो हो, यसरी बाटो गयो भने सबै थाहा हुन्छ कसरी गर्ने हो, के गर्ने हो। तपाईको लिंक्डइन कसरी गर्ने, यो कसरी गर्ने, त्यो कसरी गर्ने, त्यो सबै कुरो सुहास्नीहरुसँग सपोर्ट लिनुस्, हेल्प लिनुस्, गर्न लगाउनुस्, कुरो गर्नुस् कसरी त्यो गर्ने हो। श्रीनिवासहरु छ, उनीहरुले पनि हेल्प गर्दिन्छ। त्यो सबै कुरोहरु तपाईहरुले गर्नु पर्यो। अरु केही क्वेशन छ, कन्सर्न छ भने फिल फ्री, एकदम फ्री भएर मसँग कुरा गर्नुस्, केही हेजिटेसन नराख्नुस्। मनमा केही कुरो छ भने एकदम कुरो गर्नुस्। त्यो मनमा राखेको कुरो राम्रो हुँदैन, किनभने यो लङ क्यारियर हो। तपाईहरु एउटा क्यारियर, ठूलो क्यारियर बिल्ड गरिराख्नु भएको छ र म चाहन्छु तपाईहरु सक्सेस हुनुस्। तपाईको सफलताले मेरो सफलता हो। तपाई जति सफल हुनुहुन्छ म त्यति सफल हुँदै जान्छु। भोलि गएर थाहा हुन्छ, तपाईकै साथीहरुले थाहा पाउँछ कि यो अमितको एउटा साथीले मलाई कल गरेको छ कि सर यो अमितले कसरी आईटी मा जब पायो, मैले कसैले भनेछ कि तपाईले नै जबमा लगाउनु भएको छ रे। ए म त लगाएको छैन, तर म पढाएको हो। अब कसरी उलाई हेरेर अमितले भन्न पनि भनेको छैन, तर उसको साथीले मलाई कल गरेर क्लास जोइन गर्यो। तपाईको सफलताले मेरो बढ्दै जान्छ सफलता। हेर्नुस् त जुडेको छ, हाम्रो कुरो जुड्या छ, हामी जुड्या छौं। तर कसरी गर्ने, कसरी हुने, त्यो कुरोमा अब त्यो स्टेप बाई स्टेप लिँदै जानुस्। म पनि हेल्प गर्दै जान्छु र कन्ट्याक्टमा बस्नुस्। र मेन तपाईको पोइन्ट अफ कन्ट्याक्ट अहिलेलाई अब मार्केटिङ, सेल्स, रेज्युमे, यो जति पनि हो, ब्याकग्राउन्ड क्लियरेन्स, त्यो सबैको लागि सुहास्नीलाई हेल्प लिनुस्, सुहास्नीको हेल्प लिनुस्। टेक्निकल एस्पेक्ट केही हो, शंकरसँग कुरो गर्नु, शंकर आउँछ र म पनि हुन्छु। यो यता तपाईहरुको जति पनि काम हो, एकजनाले सबै काम गर्न सक्दैन, पोसिबल हुँदैन। त त्यही भएर काम डिभाइडेड हो, बाँटेको हो। त्यसको प्रोपर च्यानलमा कामहरु युज गर्नुस्। अरु केही क्वेशन, कन्सर्न? Are you guys ready? Okay, so I have a safe trip to Nepal. Okay. Are you guys ready for the market? Yes. How do you feel? Yes, we are. Yes, यही गर्नु हो, यही काम हुन्छ, यही काम गर्नुपर्छ, यही आइक्यू हो कि पीक्यू, यही तपाईहरुलाई यूआरएस लेख्नु पनि पर्दैन। म लेख्न लगाएँ किनभने थाहा हुन्छ अब कसरी यो सबै कनेक्टेड हो। आरआरए तपाईले सुरुमा लेख्न पनि लगाउँदैन। तपाईको मेनै कामै हुन्छ आइक्यू हो कि पीक्यू लेख्ने, एक्जिक्युट गर्ने, ट्रेसेबिलिटी मैट्रिक्स बनाउने। बाइ द वे तपाईहरुको सबैको ट्रेसेबिलिटी मैट्रिक्स म कहाँ आउनु पर्ने, म एकचोटी हेर्न चाहन्छु। जस्ट क्विक लुक। समीक, सोनिसा यस्तो स्माइल मार्छ। अब सरलाई ट्रेसेबिलिटी मैट्रिक्स पनि दिनु पर्यो। सन्देश जी भन्नुस् त। हजुर, अट्याचमेन्ट गर्ने बाँकी छ। हजुर, ट्रेसेबिलिटी मैट्रिक्स पनि दिन पर्यो, मार्केटिङ पनि गर्न पर्यो, इन्टरभ्यु क्लास पनि कति गर्नु पर्यो। हजुर सन्देश जी, एजुकेसन गर्नलाई एकजना टिम मेम्बर चाहिएको थियो सर मलाई। तपाईको एक्सक्युजनलाई रेशम जी तपाईको कहाँ पुग्नु भएको छ? तपाईको डकुमेन्टहरु एक्जिक्युटेबल भएछ कि भएको छैन? Not yet, sir. Sorry to say. कहाँ के गाह्रो भइरहेछ? दुर्गा जी, hopefully. Durga ji, yes sir. Can you help Resam ji? Can you go through his document one time, see where he is stuck? कहाँ उहाँको कहाँ के गाह्रो भइरहेछ एकचोटी तपाई हेर्दिनुस् न प्लिज। हुन्छ है त, कन्ट्याक्ट गर्नु त मलाई। म दुर्गा जी को नम्बर छ हैन रेशम जी तपाईलाई? म सेन्ड गर्दिन्छु। म पत्ता लगाउँला।
दुर्गाजीसँग एकचोटि तपाईँ डिस्कसनहरू गर्नुहोस् त, तपाईँ कहाँ गाह्रो भइरहेछ, कहाँनिर तपाईँ रुक्नु भएछ। केही छैन, एकचोटि बुझिसक्नुहुन्छ भने बुझिहालिन्छ त्यो कुरो होइन। मिलनजी तपाईँको कहाँ के गाह्रो भइरहेछ भन्नुहोस् त, तपाईँको डकुमेन्टमा के छ, कहाँ अप्ठ्यारो भएछ। यो सबै रकेट साइन्स होइन, यो बुझ्न सक्ने कुरो हो, सबै कुरो मजाले बुझ्न सक्नुहुन्छ। मिलनजी मिलन दाइले भर्खरमा टेक्स्ट गर्नुभयो, एउटा इम्पोर्टेन्ट कल आएको छ रे नेपालबाट इमर्जेन्सी। ए हस् नो प्रब्लम। सन्देशजी त अरू त केही छैन त्यस्तो? अरू त्यस्तो केही छैन। अब एक्जिक्युसनको त रेशमजीसँग गर्नुहोस् न, चाहे मिलनजी पनि बाँकी रेशम दाई र मिलन दाई टिम अप गर्नुभयो जस्तो लाग्थ्यो। तर म मिलन दाईसँग गर्छु नि, रेशम दाई गर्नुहोस्, उहाँहरूलाई गर्नै पर्छ, एक्सिक्युट गर्नुहोस्। उहाँको सन्देशजीको डकुमेन्ट पनि राम्रो छ, त्यसलाई एक्सिक्युट गरेर हेर्नुहोस्, त्यसले पनि तपाईँलाई सिक्ने मौका पाउनुहुन्छ। यसरी हुन्छ सबै कुरो है त। आभासी तपाईँको एक्सक्युसन तपाईँको पार्टनर को हो? दुर्गाजी एक्सक्युसन सिधा छैन तपाईँहरूको? ठिकै होला, तपाईँहरूको ठिकै होला, त्यति पनि। तर गरिहाल्नुहोस् एकचोटि, गरेको राम्रो होइन। आई एम नट एक्सपेक्टिङ एनी ब्लान्डर फ्रम यु गाइज होइन, सानो मिस्टेक हुनसक्छ, तर डु इट एनिवे होइन, डु इट एनिवे। र मार्केटमा जानुहोस्, अब तपाईँहरू तयारी गर्नुहोस्, यु गाइज आर रेडी फर द मार्केट। जस्ट लर्न हाउ टु डिफेन्ड होइन, इन्टरभ्यू प्रिपरेसनमा जानुहोस्। अब म इन्टरभ्यू प्रिपरेसनको क्वेसनहरू नेक्स्ट विक सबै अपलोड गरिदिन्छु। 50-60 वटा क्वेसनहरू हुन्छ, त्यो सबैको अब तयारीहरू गर्न सुरु गर्नुहोस्, रेज्युमे बिल्डअप गराउनुहोस्। गो इन्टु द मार्केट, यु गाइज आर अल रेडी। दुर्गाजी, सन्देशजी, सोनिसा, समीक्षा, आवासजी, यु गाइज आर गो इन्टु द मार्केट, डोन्ट वेस्ट योर टाइम एनिमोर। र म भ्यालिडेसन प्लानको क्लास लिन्छु नेक्स्ट विक। भ्यालिडेसन प्लानमा तपाईँले अहिले धेरै टाइम लगाउनु पर्ने कारण छैन, किनभने जाने बित्तिकै तपाईँले भ्यालिडेसन प्लान लेख्न नपनि पर्छ, तर सिकिराख्नुहोस्, बुझिराख्नुहोस् होइन, कि कसरी भ्यालिडेसन प्लान लेखिन्छ, यसमा के सेक्सनहरू हुन्छ, कहाँबाट के मटेरियल हामीले लिनु पर्यो, त्यो कुरो म बुझाउँछु नेक्स्ट क्लासमा। र एउटा ड्राफ्ट गरेर लेख्नुहोस्। मैले त्यो हेर्नु पर्ने आवश्यकता अहिले छैन। मेन फोकस हाम्रो थियो कि आइक्यू हो कि पिक्यू, यो तीनटा कुरो तपाईँहरूले बुझिहाल्नुभयो। बाँकी जुन हो यो सबै डटहरू कनेक्ट हुन्छ आफै, अब हेर्नुहुन्छ मेन कुरो। यहाँबाट तपाईँहरूको बाटो खुल्छ, सिक्दै जानुहुन्छ, नयाँ नयाँ सिस्टमहरू हेर्नुहुन्छ, त्यही हो। त यु गाइज आर रेडी टु गो इन द मार्केट। अर्जुनजी तपाईँ एकछिन कुर्नुहोस् होइन, डकुमेन्टहरू तयार पार्नुहोस्, पहिला हतार नगर्नुहोस्, केही हतार छैन। 2 महिनापछि 1 महिनापछि गए पनि केही फरक पर्दैन। पहिला डकुमेन्टहरू कम्प्लिट गर्नुहोस्, टेक योर टाइम, अन्डरस्ट्यान्ड। किनभने अहिलेको गाह्रो तपाईँ लिनु भएन भने काममा गएर स्ट्रेस हुन्छ। त्यो स्ट्रेस किन लिने, अहिले नै बरु टाइम लिएर सबै गरेर एकचोटि हेरेर अनि मात्रै जानुहोस्। ओके, थ्याङ्क यू सर। हजुर, अरू केही कन्सर्न, केही डाउट, केही क्वेसन, फिल फ्री प्लिज। मैले एउटा फोटो पठाएको थिएँ, एउटा क्वेसन थियो, त्यो युजर आइडी र एडमिनमा के लेख्ने भनेर होइन। मैले सबैलाई फोटो पठाएको छु हेर्नु, त्यही भर्खर टेक्स्टमा च्याटमा। हजुर, कुन टेक्स्टमा पठाउनु भएछ? होइन यसमै हो, जुममै। जुमको टेक्स्टमा? जुमको च्याटमा छ। म त फोनमा छ भने। सरी पाउनु पर्ने हैन? पाउनु पर्ने कहाँ? यहाँ छ। हेरे म त्यो उनीहरुको त्यो पहिला तपाईको क्लासको त्यो उनीहरुले विनिकाले गरेको जुन यो युजर आइडी रोल लेखेको छ नि यहाँ। हजुर, त्यो केमा कति बेला लेख्ने हो? मैले यो बुझेन कि युजर आइडी एन्ड रोलहरु अनि यहाँ लेखेको छ नि एडमिन बीएचएक्स यिनीहरु के लेखेको छ नि। हो, यो जब तपाई इन्स्टल गर्नुहुन्छ हैन, यो जुन सफ्टवेयर हो त्यो इन्स्टल गर्ने बेलामा तपाईको जब यदि एडमिन एक्सेस छैन तपाईको कम्प्युटरमा भने यो इन्स्टल गर्न दिदैन।
त्यो पनि कुरा बुझेँ मैले हैन यो एडमिन रोल हो नि त्यो हाल्नलाई यसले युजर आइडी र युजर आइडी यो हाइपोथेटिकल भयो तर अहिले हाइपोथेटिकल भयो तर यो कुरा त हामीले टेपमा लेख्न पनि हो नि त टीईपी मा टेक्स्ट एक्जिक्युसन प्रिडिक्सन लेख्नु पर्दैन लेख्नु पर्छ तर त्यहाँ नलेखे पनि यहाँनिर लेखिदिनु भयो भने त्यो पनि भयो यहाँ छुट्याएर लेखिदिनु भयो कि एडमिन रोल हो एडमिन रोलले मात्रै यसलाई हामी डाउनलोड गर्न सक्छौँ ए भन्छ तपाईले अस्ति मलाई तपाईले भन्नुभएको थियो नि त त्यो एडमिन तपाईले त्यो माथि लेख्न मिल्दैन तपाईको त्यो कन्फिडेन्शियल इन्फर्मेसन भनेर यहाँ फेरि एडमिन लेखेको छ अनि यहाँ लेख्न चाहिँ पाउँछ फेरि यहाँ एडमिन लेख्न पाउँछ यहाँ युजर आइडी लेख्न पाउँछ तर पासवर्ड लेख्न पाउँदैन अनि पासवर्ड दिनु पर्यो भने के गर्ने सो त एक केसमा हामीले पासवर्ड त तपाईलाई एडमिनले दिन्छ त्यो पासवर्ड तपाई युज गर्ने त्यति हो पासवर्ड यहाँ लेख्नु हुँदैन ओके डकुमेन्टमा कहीं लेख्नु हुँदैन है त अरु केही क्वेशन यहाँ हस् त I will talk to you guys next week. सर को भोलि कति बजे फ्लाइट भन्नु भोलि 4 बजेको फ्लाइट हो बिहान कि बेलुकाको सर बेलुकाको हुन्छ म सरलाई टेक्स्ट गर्छु हैन हजुर हस् अनि गर्दिनु होला त्यही नजिकै छ भने म भेटिहाल्छु it's good to know people good to know somebody in Kathmandu भोलि गएर मलाई त्यही अफिस खोल्नु छ काठमाडौँमा केही कामै लाग्यो केही हेल्प चाहियो भने त्यस्तो हेल्प पनि भेट्न सक्छ हैन त्यस्तो कुराहरु हुन्छ है त तपाईहरु लोकल हुनुहुन्छ काठमाडौँको हुनुहुन्छ सरलाई चिन्नुहुन्छ सरलाई केही काम लाग्यो भने हेल्प भयो भने त राम्रो कुरो नि त्यस्तो पनि केही हुँदैन तर केही कामै त्यस्तो लाग्यो भने चिनेको भयो त्यो राम्रो हुन्छ कम्तिमा एडभाइस गर्न सक्नुहुन्छ राम्रो एडभाइस दिन सक्नुहुन्छ उहाँले त्यस्तो मेरो अफिस त त्यही हेरिरहेछु भयो भने त्यहाँ होला स्टेसन गइसकेको छु कामहरु आइरहेछ सर के तपाई भोलि जाँदै हो नेपाल हजुर हो रेशम सर ए भनेपछि कतिको लागि हो त अब जम्मा 14 दिनको लागि हो म 14th नोभेम्बर फर्किहाल्छु ए ओके तर त्यो व्हाट्सएपहरुमा यताउता कुरा गर्न मिल्छ केही फरक पर्दैन तपाईहरुले कुनै त्यस्तो भयो भने हुन्छ भनेपछि अब हामी सन्डे कमिङ सन्डे क्लास हुन्छ नि हैन हुन्छ म त्यही काठमाडौँबाट क्लास लिन्छु त्यो लास्ट क्लास हो त्यो क्लास लिन्छु म प्रयास गर्छु अनलेस आई गेट ड्रङ्क देन आई डोन्ट नो what to tell you किनभने त्यो मलाई सबैले सोधिसक्यो साथीहरुले त्यो एक दुई जना साथीहरुले कति बजे आउने हो म 4 बजे आउँछु अनि म भने कि मेरो 8 बजे क्लास हो तर 4 बजे भेट्ने हो भने भेट अब त्यो दुईटै साथी आउँछ मलाई भेट्न त्यो बेला उनीहरुले अब एउटा खोलिहालौ न भनेर भनिहाल्छ जस्तो छ तर म प्रयास गर्छु सर बरु हुस्की लिएर आयो भने सर हाम्रो त्यो एकताली गेट टुगेदर गर्ने भनेको थियो नि त हजुर लिएर आउँछु म लिएर चाहिँ खाएर बस्नु पर्ला हजुर हस् मसँग छ म लास्ट टाइम ल्याएको थिएँ दरबार दरबार मसँग छ तर म आउने बेलामा फेरि लिएर आउँछु कुन लिएर आउँ भन्नुस् त आवाजी त्यो नयाँ आएर रहेछ क्या तपाईको एउटा चाहिँ अस्ति नै कुरा गरिन् हामीले गोर्खा एन्ड गन्स त त्यहाँको भइहाल्यो बन्दीपुर गोर्खा एन्ड गन्स लिएर आउँछु यसपालि अनि तपाईको अर्को पनि रहेछ सली पनि खानु होला म भनिदिइराख्छु हैन बन्दीपुर भनिरहेछ तपाईको हो र मलाई टेक्स्ट गरिदिनु होला म लिएर आउँछु लिएर पनि आउँछु हुन्छ हैन आवासजी सल्लाह दिनु न अहिले लिएर आउनुस् भनेर अनि सोनिसा के खान्छ अनि हाम्रो वाइन अनि हाम्रो बियर हजुर या अब यसो मिटिङ राख्नु पर्ला सर यसो के रे ग्रिट एन्ड भन्ने के मिट एन्ड ग्रिट भन्न चाहिँ यसो हुन्छ गरौँला एउटा गर्नै पर्छ एकचोटी त भेट गर्नुपर्छ हामीलाई जसरी भए पनि एकचोटी फेस टु फेस भेट भयो लाइफमा अब यति हाम्रो जर्नी एउटा भएछ सुरु त्यो रमाइलो हो त्यो एकचोटी यसो भेट्नु पर्छ एउटा कनेक्सन पनि बन्छ अब हाम्रो रिलेसन के हो भने हेर्नुस् पैसा त हुन्छ जे पनि हुन्छ तर यो यस्तो रिलेसन बन्छ कि कहिले पनि एउटा मेमोरी बन्छ हाम्रो एक्सपिरियन्स बन्छ एकअर्कासँग तपाईहरु गएर भोलि ठुलठुलो अफिसमा काम गर्नुहुन्छ मेरो त्यही भनिरहेको थियो आज एउटा डाइरेक्टरले कल गरेको थियो
You know people in 80 companies. And that's true. किनभने 80 वटा कम्पनीमा मेरो 80 वटा स्टुडेन्ट अहिले काम गरिरहेछ। त्यो 80 वटा कम्पनीमा के भइरहेछ मलाई सबै धेरै थाहा हुन्छ। त्यो पनि मेरो पनि त्यो कनेक्सन बन्छ। तपाईहरुलाई पनि एउटा कनेक्सन हुन्छ, ब्याकअप हुन्छ। कहिले लाइफमा यस्तो हुन्छ के तपाईहरु कुनै काम गरिराख्नु भएछ, कहीं गएर अड्किनु भयो, यो डकुमेन्ट कसरी गर्ने होला, यो सिस्टममा यहाँ आएर म फसे, अब यसलाई कसरी निकाल्ने। त्यो बेला तपाईलाई फेरि याद आउँछ कि ए सरलाई कल गर्छु, सरले कुनै उपाय बताउनुहुन्छ। यस्तो हुँदो रहेछ के। त्यो एउटा कनेक्सन बिल्ड हुन्छ हाम्रो लङ लाइफ। र यो फिल्ड यस्तो हो कि तपाईं सिक्दै जाने हो, गर्दै जाने हो, बढ्दै जाने हो। एक ठाउँमा रुक्नु पर्ने। यो भ्यालिडेसन इन्जिनियर भयो, 1,10,000 1,20,000 को जबले सुरु गर्यो तपाईं, त्यो त सुरु हो, त्यो त बिगिनिङ मात्रै हो। त्यहाँ त तपाईहरुले स्टेप इन गरिराख्नु भएछ, त्यहाँ रुक्नु पर्ने आवश्यकता छैन। मेरो आज स्टुडेन्ट सजनीले कल गरेको थियो, सर यस्तो यस्तो उलाई धेरै एप्रिसिएसनहरु दिएछ। त्यही उले भन्दै थियो कि सरको प्रोजेक्ट सुरु भयो भने म लिड गर्छु आफै र आफ्नै स्टुडेन्टहरुबाट निकालेर म त्यो प्रोजेक्ट निकाल्छु। अब त हाम्रो त्यो प्लानिङहरु भइरहेछ, ग्रान्ड प्लानिङ। भोलि गएर मलाई ठुलठुलो प्रोजेक्ट भयो भने म कहाँ मान्छे खोज्न जाने। तपाईहरुलाई नै त तानेर ल्याउँछु नि त। बरु राम्रो पैसा दिन्छौ, अरूलाई दिने हो भने तपाईहरुलाई दिने, तपाईहरु गर्नुस्। यति इन्डियाको 2000 कम्पनी चलिरहेछ। हाम्रो नेपालको 2-3टा कम्पनी हो आईटी को जम्मा। त एकअर्कासँग एउटा कनेक्सन हुन्छ, बिल्ड हुन्छ, सबै कुरो हुन्छ, एकअर्काकोसँग परस्पर कुरो हुन्छ। त्यो हाम्रो रिलेसन यस्तो हो कि अब यो चलिरहन्छ, कहिले पनि सिद्धिने वाला छैन। र वी विल सरको त मलाई लाग्छ धेरै ठाउँमा धेरै कम्पनीहरुमा चाहिने एक किसिमले नेक्सस भइसक्यो होला के टन्नै। अब भइरहेछ, बिस्तारै भइरहेछ। हजुर भइरहेछ। आज मलाई एउटा डकुमेन्टको आवश्यकता थियो, युआरएस को। भोलि मैले अब जानु पर्यो, भोलि नै एउटा डकुमेन्ट दिनु छ। म मेसेज गरे हाम्रो ग्रुपमा, अनिलले गएर अनिल शाह त्यहाँबाट निकालेर तुरन्त विदिन 3 मिनट्स त्यो डकुमेन्टै पठाइदियो मलाई। अनिल शाह भन्ने निका नवीन बैंकको होइन, त्यो अहिले अनिल शाह मेरो स्टुडेन्ट थियो, अहिले लिडमा जब गरिरहेछ त्यहाँ उता। नवीन बैंकको सिओ चाहिँ नेपालमा चाहिँ यस्तो कनेक्सनहरु तपाईको बन्छ के। र कुनै पनि कम्पनीको डकुमेन्ट यताउता भइहाल्छ। हामीलाई यस्तो नेटवर्क बिस्तारै बन्दै जान्छ। हाम्रो रेशम दाइलाई चाहिँ खोइ अस्ति नै क्लास मिस गर्नु पर्यो। हाम्रो सरले फेरि नयाँ पाउनु भयो नि त, के रे नयाँ पाएर उहाँले त अब पुरा वर्ल्ड वाइड हेर्नुहुन्छ हैन अहिले त। हो, पुरा वर्ल्ड वाइड मलाई बीपी बनाइदिएछ। हजुर आई मिस दैट त्यसोपछि त। हजुर हैन, यो यस्तो हो के तपाईहरु एकजना भाइ छ नि। हजुर हजुर सबैजनामा पोटेन्शियल छ, सबैजना गर्नुहुन्छ। यो धेरै ठुलो, यसमा सिक्दै जाने, ग्रो गर्दै जाने। के भएछ एकजना भाइको? म मेरो थ्रुको एकजना अर्को हुनु त मैले रेकमेन्ड गरिदिएको थिएँ, भाइ आएछ हजुर कहाँ राम्रो भएछ के। उसको नाउँ ठ्याक्क थाहा छैन, मेरो साथीको थ्रुले एकजना पढेर चाहिँ उसमा हजुर कहाँ चाहिँ हजुर टेस्ट लिएर सिधै म तपाईलाई उसमा हाल्दिन्छु भन्नुभएको थियो कि श्रुति के भन्ने एउटा। हजुर हो त्यो स्मार्ट छ। त्यो उसलाई पहिलादेखि थाहा थियो युआरएस एफआरएस। हो उसले चाहिँ धेरै मेहनत गरेको। उसले कहाँबाट हजुर कहाँ कनेक्सन नपुगेको रहेछ। हजुर उसको चाहिँ पार्टनर ल त्यस्तो हो भने चाहिँ हाम्रो झाल सरकार चाहिँ पठाउनु भनेको थिएँ भरे चाहिँ तपाईसँग मेरो कहाँ रेशमजी एउटा मेरो भाइ छ, अहिले पनि कुरा हुन्छ, आशिष श्रेष्ठ। बेचारा 1.5 वर्ष हैन त्यहाँ लिंकनमा पढेर उता कहाँ इन्डियनहरुसँग त्यो एजेन्सीहरुमा गएर बीए गर्यो, क्यूए गर्यो, जबै पाएन बेचारा। कसैगरी मौका आयो, पढ्यो, यस्तो राम्रो जब भएछ, इन्जिनियर 3 मा एकैचोटी डाइरेक्ट। भर्खर काम पाएन दाइ सर उसले? हैन, अब त 6 महिना भएन। हैन, आशिषको त 5 महिना हुन लाग्यो जब। तपाईको त्यो शरदहरुसँग क्लास जोइन गरेको हैन उसले? शरद सुवेदी शरद सँग। त्यही ब्याचको आशिष भन्नु भएन? हजुर, त्यही ब्याचको आशिष श्रेष्ठ। मैले त्यही भनेको आशिष श्रेष्ठ त्यही हो। हजुर हो।
उसले त 4-5 महिनादेखि इन्जिनियर 3 मा काम गरिरहेछ नि त। त्यो उसले चाहिँ ढिलो काम अरूभन्दा चाहिँ ढिलो काम पायो तर अरूभन्दा अलि ढिलो पायो, तर राम्रो पाएछ क्या उसले, तर राम्रो पाएछ। हजुर त्यो भयो थियो। अरूभन्दा अलिकति टाइम उसलाई लाग्यो किनभने कम्युनिकेसन स्किल बोल्ने बेलामा बुझ्न सबै बुझ्थ्यो तर बोल्ने बेलामा उसलाई गडबड हुन्थ्यो। अनि म अलिकति स्पिचमा काम गरेको, कम्युनिकेट कसरी गर्ने त्यसमाथि काम गर्यो र सबभन्दा राम्रो जब पाएको थियो। तर टेक्निकल स्किल खतरा रहेछ उसको। डकुमेन्ट हेरेको थिएँ मैले, युआरएस एफआरएस हैन, एकदमै त्यो डिटेल छ क्या, भेरी डिटेल, भेरी स्मार्ट गाइज, आई एम सो प्राउड अफ देम। दे आर भेरी गुड एन्ड भेरी गुड पिपल टु। आई रियली लाइक हिम। तर त्यति बेला उनीहरूलाई फाइदा पनि थियो सर, किनभने केटाहरू कोही पनि काम गर्दैन थियो होइन तपाईँको पेन्डेमिकको टाइममा। हजुर हो, भत्ता खाएर पनि बसिरहेको थियो, तपाईँको भत्ता पनि पाइरहेको थियो प्लस उनीहरू फुल टाइम पनि भइरहेको थियो क्या उनीहरू पढ्न। हजुर हो त्यस्तो भएको थियो। हो त्यसको चाहिँ बेनिफिट गजबसँगले त्यो चाहिँ असाध्यै त्यो गोल्डन मोमेन्ट हो वास्तवमा। त्यतिखेर गर्नुपर्ने रहेछ, त्यतिखेर चाहिँ ऊ भएन। अब यो सर यो अब अलमोस्ट वी आर लाइक एन्ड अफ द इयर, अब त यो स्ल्याक पिरियड होला, यसमा हायरिङ त अलिकति हायरिङ हुँदैन। यो फिल्डमा त्यही बुझ्नुहोस्, कमर्सियल साइडमा जानुहुन्छ भने भन्छ कि नोभेम्बर डिसेम्बरमा हायरिङ हुँदैन रे। कमर्सियल साइडमा हुँदैन, साँच्चीकै हुँदैन। फर्मा बायोटेक मेडिकल डिभाइस एउटा यस्तो कम्पनी हो कि अब अहिले पनि हायरिङ हुन्छ किनभने उनीहरूले बजेट सिद्ध्याएको हुँदैन र बजेट सिद्ध्याएन भने एफडीए आउँछ उनीहरूको पछाडि। अहिले त हायर गरेर काम पनि दिँदैन, पैसा पे गर्छ, त्यस्तो हुन्छ। त्यो के अरे ऊ देखाउनलाई त्यो इम्प्लिमेन्टेसन गर्नु हो। यो इन्डस्ट्रीलाई बुझ्नुहोस्, यो इन्डस्ट्रीमा सर्टेन मनी यदि उनीहरूले खर्च गरेन भने त्यो एफडीए को आँखा खुल्छ। त्यही भएर यो नसोच्नुहोस्, यो फिल्डमा तपाईँको सबै जुन बेला पनि तपाईँ इन्टरभ्यूमा जानुहोस्, जुन बेला पनि जबमा जानुहोस्। यो नेपालमा आर्थिक वर्ष त्यो साउन महिनामा क्लोजिङ गर्छ क्या, असार साउनमा सबैभन्दा बढी चाहिँ 90% बजेट त्यो बेलामा सकाउँछ क्या। त्यो सकाउन खोज्छ नि, हो क्लोजिङ टाइममा सकाउन खोज्छ। त्यहीँनिर बिग्रिन्छ अनि करप्सन त्यहीँनिर हुन्छ अनि। हजुर हो, त्यही चिज हो। त्यो यो फिल्डमा तपाईँ कहिले मन्दी हुँदैन। अब 10 दिन तपाईँको गरेन कल, 15 दिनमा आइहाल्छ, 20 दिनमा आइहाल्छ, नहुने कुरै होइन। यसमा त धेरै चान्सै छैन, धेरै काम छ, अहिले कामै काम छ, वर्ल्ड वाइड काम छ। फार्मास्युटिकल इन्डस्ट्री त